नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटाले माओवादी केन्द्र र नेकपा एमाले बीचको एकतामा शंका नगर्न आग्रह गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले आगामी जेठ 1 गते भित्र दुई पार्टी बीच एकता हुने बताउनुभयो। धेरै विषयमा सहमति भइसकेको र केही कुरा मात्र मिल्न बाँकी रहेकाले दुवै पार्टीका अध्यक्षहरू विवादित विषय टुङ्गो लगाउन सक्रियतापूर्वक लागि परेको उहाँको भनाइ छ। मुलुकको स्थायित्व, विकास र समृद्धिका लागि एकता अपरिहार्य रहेको भन्दै यो देशको आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले जनताको जनादेश अनुसार नै छिट्टै पार्टी एक हुने पनि बताउनुभयो। अहिले यो पार्टी एकता त्यस अर्थमा पनि स्थायित्वको लागि, त्यसै गरी समाजवादलाई स्थापित गर्नका लागि, समाजवादी कार्यक्रम लागू गर्नका लागि, विकासका लागि, समृद्धिका लागि यो अपरिहार्य छ। यो देशको आवश्यकता हो, इतिहासको आवश्यकता हो र 70 वर्षदेखिको अराजकता, विषमनीति र विकृतिलाई अन्त्य गर्दै सुशासन र सुशासन भन्दाखेरि स्वाभाविक रूपमा अहिले देश भ्रष्टाचारले आक्रान्त छ, त्यसलाई जडेदेखि निर्मूल पार्नका लागि अहिले पार्टी एकताको विकल्प छैन र मुख्य त फेरि यो जनताको जनादेश हो। जनताको जनादेशको उल्लङ्घन गर्ने कसैलाई पनि छुट छैन र उल्लङ्घन गर्नु हुँदैन र नेपाली जनताले ठुलो आशा र भरोसाका साथ जुन जनादेश दिएका छन् त्यसको पालन गर्नुपर्छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, अब किन हजुर अहिले विवादै भनेर विवाद छैन, छलफलका विषयहरू मुख्य त के हुन् भने एउटा कुरा, जनयुद्ध शब्दलाई कसरी, जनयुद्ध, जनआन्दोलन यी शब्दहरूलाई कसरी प्रस्तुत गर्ने, विधानमा कसरी राख्ने, प्रतिवेदनमा कसरी राख्ने भन्ने छलफल छ र त्यो छलफल सकारात्मक ढङ्गले नै अगाडि बढिरहेको छ। त्यस्तै एमाले नेता आनन्द प्रसाद पोखरेलले पार्टी एकताका विषयमा अल्झन नहुने भन्दै छिटै एकता हुने बताउनुभयो। उहाँले मुलुकलाई भ्रष्टाचार मुक्त बनाउँदै समृद्धितर्फ लैजान एकता हुनुपर्ने जिकिर गर्नुभयो। एकताका विषयमा सबै कार्य टुङ्गिसकेको भन्दै उहाँले त्यसलाई अन्तिम रूप मात्र दिन बाँकी रहेको बताउनुभयो। जनमतद्वारा निर्वाचन अनुमोदन गरेको विषय हो यो पार्टी एकता हुनुपर्छ। अब नेपालका राजदल एमाले र नेकपा माओवादी केन्द्रलाई पार्टी एकताको नाममा अल्मलिन फुर्सद छैन। यदि अल्मलिन हुन्छ नेताहरू भने त्यो चाहिँ सरासर नेपाली जनताको जनमतको अपमान हुनेछ। त्यसै गरी अमरता पार्टी एकताको प्रश्नको बारे पटक पटक पत्रकारलाई सुन्ने अवसर दिनु भनेको हाम्रै कमजोरी हो भनेर म ठान्छु। त्यसमा अहिले एकमात्र हाम्रो एजेन्डा सुखी नेपाली समृद्ध नेपाल बनाउने अहिलेको एजेन्डा हो, नेपाली जनताको एजेन्डा हो। त्यति मात्र होइन, भ्रष्टाचार र कुशासनले ग्रस्त मुलुकलाई भ्रष्टाचार मुक्त र सुशासनयुक्त बनाउनु पर्ने आजको आवश्यकता हो। त्यसैमा आज सिङ्गो रूपमा मुलुकले बहस गर्नुपर्छ, नेतृत्वले बहस गर्नुपर्छ र पार्टी एकताको प्रश्नको बारेमा कुरा गर्दा पार्टी एकता प्रश्न यति मात्रै हो, किन ढिला भइरहेको छ, किन वैशाख 9 गते हुन सकेन, यही मात्रै प्रश्न हो। म के मात्रै राख्न चाहन्छु भने पार्टी एकताको बारेमा सबै मोडालिटी फिक्स भइसकेको छ र पार्टी एकता संयोजन समितिले कार्यदलले पनि रिपोर्ट दिइसकेका छन्। साक्षात्कारमा नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महतले सरकार अधिनायकवादतर्फ लम्किएको भन्दै कङ्ग्रेसले खबरदारी गर्ने बताउनुभयो। सरकारलाई पार्टीकरण गर्ने प्रयास भइरहेको भन्दै नेता महतले सरकारका गलत क्रियाकलाप विरुद्ध कङ्ग्रेस डटेर लाग्ने चेतावनी दिनुभयो। अथवा यो सरकारले जुन किसिमको अहिले सम्पूर्ण अधिकार केन्द्रित गर्दैछ प्रधानमन्त्रीको अफिसमा, त्यस्तै गरेर यो पार्टीकरण गर्ने, सरकार पार्टी हो, पार्टी सरकार हो भन्ने किसिमबाट चल्ने कोसिस हुँदैछ। यो विषयमा हामीले खबरदारी गर्ने, नम्बर दुई, र राम्रा कुराको हामी समर्थन गर्छौँ, यसको गलत र अधिनायकवादी प्रवृत्ति, केन्द्रीकृत गर्ने प्रवृत्ति, पार्टीकरण गर्ने प्रवृत्ति, नियम मिथ्ने प्रवृत्ति को हामी विरोध गर्छौँ। पार्टीले एक स्वरमा विरोध गर्छ। र नम्बर तिन, अब महासमिति चाँडै बस्छ, त्यो महासमिति बैठकले हाम्रो अहिले सङ्घीय संरचनामा जुन देश गएको छ त्यो सङ्घीय संरचना अनुसार हाम्रो विधानको परिमार्जन हुन्छ, त्यो महासमितिले गर्छ र त्यसको लागि एउटा समिति पनि, संशोधन समिति पनि पार्टीले बनाउँछ र त्यसको आधारमा
अगाडि बढ्छ सँगसँगै पार्टी सभापतिले जुन अवश्य पनि ढिलो भएको छ पदाधिकारी बनाउनेदेखि लिएर विभागहरू धेरै अगाडि हुनुपर्थ्यो त्यसले हाम्रो सङ्गठनको क्रियाशीलतामा केही मन्दी आएको छ महतले कङ्ग्रेसलाई एक ढिक्काका साथ अघि बढाउने भन्दै महासमिति बैठकले सङ्घीय संरचना अनुसार विधानको परिमार्जन गर्ने जानकारी दिनुभयो